आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत छ, म सगोत्री आचार्य। दर्शकहरू, हामी आजको श्रृङ्खलामा नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका बारेमा छलफल गर्दैछौँ। भर्खरै नियुक्त हुनुभएका कुलपतिज्यू यति बेला हामीसँग अतिथिमा हुनुहुन्छ। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको भावी योजना का बारेमा आज हामी संवाद गर्न खोजिरहेका छौँ। नवनियुक्त कुलपति नारदमणि हातम छाली, उहाँको योजना कस्तो छ भन्ने बारेमा आज हामी छलफल मार्फत आम दर्शकहरूलाई जानकारी गराउन खोजिरहेका छौँ। नेपालको ललित कला क्षेत्रमा कस्तो प्रकारका समस्याहरू छन् र तिनीहरूको पहिचान कसरी गर्न सकिन्छ र ती समस्याहरूमध्ये पनि सबैभन्दा पहिला समाधान गर्नुपर्ने समस्या के हो भन्ने विषयमा पनि हामी गहिरिने प्रयत्न गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। सबभन्दा पहिला त नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको नयाँ कुलपति भनेर आउनुभएको छ, यहाँलाई हार्दिक बधाई छ र यहाँको कार्यकालको सफलताको हामी कामना गर्छौँ टेलिभिजन परिवारको तर्फबाट। कार्यक्रमको सुरुवातमै हाम्रा दर्शकहरूलाई यहाँको भावी योजना र ललित कला प्रज्ञा प्रतिष्ठानको अहिलेको अवस्थाको बारेमा जानकारी गराउन। हजुर, अहिले खास गरेर हामीले सुरुमा त भर्खरै नियुक्ति हिजो मात्रै हो हामीले नियुक्ति पाएको र सुरुको दिनमा हामीले नियुक्ति प्रधानमन्त्रीबाट लिइसकेपछि उता सम्माननीय प्रधानमन्त्रीको जुन भवनबाट हामीले आएर यता हाम्रोमा अरू प्राज्ञहरूलाई पनि शपथ गरायौँ र बेलुकासम्मको एउटा सामान्य मिटिङले हामी धन्यवाद मिटिङ गरिसकि सकिएको छ र यो प्राविधिक कुराहरू पऱ्यो, प्रशासनिक कुराहरू पऱ्यो र जहाँसम्म ललित कला प्रज्ञा प्रतिष्ठानको कार्यक्रम कार्ययोजनाको सवालमा चाहिँ सुरुमा त हामी योजना गर्नुभन्दा अगाडि प्री स्टडीको रूपमा फिजिबिलिटी स्टडी नै हेर्छौँ। त्यो गर्ने क्रममा हामीले अब भर्खर सुरु गरेर सल्लाहहरू लिन थालिसकेका छौँ। आज पनि दुईवटा टियुमा हामीले केही अवलोकन गऱ्यौँ र सरसल्लाह पनि गऱ्यौँ, अरू केही साथीहरूसँग सम्पर्क भयो गर्दैछौँ र सुरुमा त हाम्रो फेज चाहिँ हाम्रो प्रोग्रामहरू योजनाहरू रणनीतिक रूपले बनाउनुभन्दा अगाडि हामी एक खालको अध्ययन गर्छौँ र अध्ययनमा चाहिँ वस्तुगत अध्ययन, मनोगत अध्ययन कसरी गर्ने अनि त्यसबाहेक हामीसँग रिसोर्सेस मोबिलाइजेसन गर्नको लागि के रिसोर्सेसहरू छन्, ह्युमन रिसोर्सेस साथै इन्फ्रास्ट्रक्चरको जुन भौतिक संसाधनहरू के कस्तो छ भनेर हामीले अब एकले अध्ययन गर्नेछौँ। म एक चरण योभन्दा अगाडि चार पाँच वर्ष भनौँ आठ वर्ष अगाडि सुरु अघिल्लो कालमा परिषद सदस्य भएको बेलाको अध्ययनको आधारमा गर्दाखेरि चार वर्ष ग्याप भएको हुनाले कति धेरै कुराहरू चाहिँ फरक पनि पर्छ, ल्याग पनि हुनसक्छ। तर अहिले मेरो सोच र यो योजनाको कुरा गर्ने हो भने चाहिँ हामीले केही फेज दुई चार दिन हामीले तत्कालीन चाहिँ हाम्रो यो एकाडेमीको अहिलेको तत्कालीन बजेटरीको सिलिङ के कस्तो छ, साथै हाम्रो अगाडिको अग्रजहरूले लिनुभएको अघिल्लो टिमले गर्नुभएको योजनाको के कुराहरू बाँकी छ, अध्यावधि छ, यो भर्खर आदि फेज गयो त्यसले गर्दा त्यो बाँकी कामहरू र उहाँले गर्नुभएको योजना के छ भनेर हेर्छौँ एउटा तत्कालीन। त्योभन्दा अलिक पर इतिहासमा हामीले ललित कला प्रतिष्ठान गठन भइसकेपछि को सात आठ वर्ष गएको छ र बिचमा बाह्र वर्ष झन्डै भयो, बाह्र वर्षमा त युग पनि पल्टिन्छ भन्छ कुनै कुनैको, यो बाह्र वर्षमा एक खालको हाम्रो फेजहरू सुरुको एकाडेमीमा संस्थागत संरचना गर्नेमा लाग्यो र त्यो तयारी गर्नेमा के कुराहरू लाग्यो, हामी त्यो बेलामा म पनि बाहिर थिएँ। अब बिचको अवस्थामा चार वर्षपछि फेरि म इन्भल्भ भएँ र के कुरा हामीले त्यो फेजको सुरुको संरचना गर्दाखेरि त्यसलाई फङ्सनिङमा लाँदाखेरि कार्यक्रमिक रूपमा लाँदाखेरि पहिलेको चार वर्षको अनुभवले अलिकति केही कुराहरू गर्न खोजिएको थियो, त्यसमा त्यो योजनाहरू गर्दाखेरि हामीले केही त अध्ययन गऱ्यौँ र चार वर्षको अनुभवले अलिकति केही कुरा गर्न खोजिएको थियो। अब त्यो बाहेक बाँकी भएको हाम्रो चार वर्ष फेरि पछिल्लो कालको साथीहरूले अगाडिका अग्रजहरूले यो टिमले गर्नुभयो, यो बिचमा अब बाह्र वर्षको पनि हामीले एउटा एनालाइसिस गर्छौँ, यसको पनि सेन्थेसिस अहिलेसम्मको समग्र वस्तुस्थिति के हो र बाह्र वर्षमा हामीले संस्थासँग खडा भइसकेपछि के भयो त, के कुराहरू बाँकी रहेछ र के कुरा चाहिँ फेरि अलिकति पर्सपेक्टिभलाई लानुपर्ने हो, के को सोच राखेर के गर्ने रणनीतिक सोच राखेर लाने हो भन्ने कुराको लक्ष्य र उद्देश्य निर्धारण गर्नुपर्छ। अब चाहिँ बाह्र वर्षमा गरेको संस्थागत संरचनामा के काम गरियो र त्यसमा कार्ययोजनाहरू बनाउँदाखेरि त्यसको परिपूरक कुराहरू भयो भएन र
एकेडेमीको कुरा चाहिँ फेरि संस्थागत रूपमा अरु क्षेत्रको भन्दा अलिकति फरक के छ भने यो पोलिटिकल संस्थाहरुको पार्टी चलाउने सन्दर्भले पनि यो खालको कुरालाई डाइरेक्ट त्यसरी चलाउन सकिँदैन र एकतिर व्यवसायहरु कुनै प्रोजेक्ट प्लानिङ गरेर व्यवसाय चलाएको जस्तो गरेर आर्थिक विनिमयको इकोनोमिक क्षेत्रको सेक्टरको व्यापार व्यवसाय चलाउने तरिकाले पनि लान सकिदैन सिधै सरकारको संयन्त्रमा जुन निजामती कर्मचारीले चलाउने प्रोसेसबाट पनि यो डाइरेक्ट चल्दैन यो अलिक सेन्डिमेन्टल क्षेत्र पनि भएको हुनाले यसको अलिकति सफ्टवेयर सञ्चालन चाहिँ अलिकति फरक छ यो सृजनाको क्षेत्र भयो सृजनाको क्षेत्र भयो यसमा अलिकति हामी लाग्ने व्यक्तिहरु पनि आदि भन्दा धेरै जस्तो सर्जकहरु भएको हुनाले अलि सेन्टिमेन्टल फिलिङमा धेरै अट्याचमेन्ट हुन्छौ र हाम्रो यो प्रोसिजरको कुरा चाहिँ फेरि यो पद्धतिगत कुरा चाहिँ मेथोडोलोजिकल कुरा हो यो प्लानिङको कुरा हो यो रिसर्च मेथोडोलोजीमा चाहिँ यसको प्रोसिजरको कुरा हो यसकारणले रिसर्च गर्ने कुराहरु र प्रशासनिक कुराहरु व्यवस्थापन गर्दा छुट्टै कुरा हो यो दुईटालाई समायोजन गरेर एकदम कम्प्याक्ट रूपमा लानुपर्ने कुरा छ र यो 12 वर्षमा हामीले त्यो खाले कुरामा हाम्रा मेन पावर हामी रिसोर्सेस रूपमा लागेको मेन पावरमा कलाकारहरू धेरै संलग्न भएको हुनाले अब कलाकारले हामीले कति कुरा सेन्टिमेन्टली गरिएछ कति कुरा चाहिँ वास्तवमा योजनाको पद्धतिगत रूपमा गएछ कति कुरा सरकारको भिजन अनुसार गरियो गरिएन कति कुरा हाम्रो कलाको क्षेत्रको योजना कस्तो हुनुपर्थ्यो भन्ने कुराको के थियो त के गरियो के बाँकी रह्यो त्यसको फिडब्याक पनि हामी 12 वर्षको फिडब्याक लिएर अब चाहिँ लन्च गर्दाखेरि अलिक गुणस्तर रूपमा गर्ने सोचमा छौँ भनेको जस्तो यहाँले उठाएका महत्त्वपूर्ण विषयहरूमा जाँदाखेरि खास गरी कला क्षेत्रमा काम गर्ने सर्जकहरूको टिमले चलाउने भयो प्रतिष्ठान केवल त्यो प्रशासनिक कुरा मात्रै होइन सृजना क्षेत्रको त्यही भएर हामी एकाडेमिसियनहरूलाई जस्तो यहाँको बहुविधामा जसरी सृजनाहरू निरन्तर भइरहेका छन् मूर्तिकला चित्रकला वास्तुकला त्यस्तै लेखन अब रिसर्चको कुरा पनि यहाँको त्यत्तिकै चलिरहेको छ अध्ययन अनुसन्धान प्रकाशन कविता गीत लगायतका धेरै बहुविधामा यहाँले काम गरिराख्नु भएको छ र आफै त्यो कलामा भिजेको मान्छे जसले थुप्रै महत्त्वपूर्ण उपलब्धिहरू पनि हासिल गरिसक्नु भएको छ तपाईँ जस्तो व्यक्तित्व कुलपतिमा आउँदाखेरि अहिले कलाकारहरूमा जस्तो खालको उत्साह पैदा भएको छ त्यो उत्साहलाई जीवित राख्नका लागि त्यसलाई संस्थागत गर्नका लागि चाहिँ यहाँले कसरी सोच्नु भएको छ निश्चय नै यहाँले भन्नुभएको जस्तो अहिले मैले व्यक्तिगत रूपमा भन्दाखेरि यो व्यक्तिगत प्राप्ति एउटा कुरा हो तर प्राप्ति हामीले संस्थाकरण गर्न सकेन राज्यकरण गर्न सकेन सामाजिकरण गर्न सकेन भने चाहिँ फेरि मेरो अस्तित्व म कुलपति हुनुको नहुनुको केही फरक पर्दैन र पदमा अथवा भत्तामा अथवा केही आर्थिक स्रोत प्राप्तिमा नै हामीले टार्जेट राखेर गऱ्यो भने त्यो चाहिँ एउटा जागिर नोकरी जस्तो मात्रै हुन्छ त्यो अर्थमा हो भने त अरू खुला क्षेत्र छ व्यापार छ विदेशतिर छ जानु सकिन्छ अरू गर्न सकिन्छ तर यो क्षेत्र अघि नै मैले भने सेन्टिमेन्ट कुरा पनि हो र अलिकति आत्मसन्तुष्टि मात्रै होइन यो अब समाजसँग एट्याचमेन्ट भएको एउटा विशेष दार्शनिक क्षेत्रको जिम्मेवार सामाजिक सेवा हो यसो हुनाले अहिले हामीले मैले चाहिँ यहाँले उठाउनु भएको प्रश्नमा एउटा जिम्मेवार साथ हेर्दाखेरि हामीले अहिले कलाको संस्कृतिको र यो संवेदनशील फाँटको चाहिँ विशेष तरिकाले सिर्जनाको क्षेत्र सँगसँगै यसको संस्थागत विकासमा पनि लानुपर्छ भन्ने हामीले सोच्छौँ त्यसो भएर म चाहिँ के भन्छु भने नेपाल ललितकला प्रज्ञा प्रतिष्ठान संस्थागत विकास र विकास सिर्जना र संरक्षण भनेर लाने अर्थले हेर्दाखेरि यसको पेसागत क्षेत्र मर्यादालाई राष्ट्रिय स्तरमा सबै खाले स्थानीय क्षेत्रको अनि प्रदेश क्षेत्रको लगायत विभिन्न निकाय स्रोतमा भएका र ग्रास रुटमा रहेका अथवा हाम्रो यो अहिलेको लोकल भाषामा भन्यो भने भुइँ मान्छेहरूको विशेषता क्षेत्र रूपहरू स्रोतहरूलाई पक्रेर साथै लोक भाषामा भन्यो भने रैथाने कल्चरहरूलाई पनि जोडेर यो कलामा जोडेर लाने हामीले एउटा प्रयास गर्नेछौँ भनेको त्यो छरिएका प्रतिभाहरूलाई पहिचान गर्ने र व्यक्ति व्यक्तिको क्षमतालाई संस्थागत गर्ने र यहाँले अलिक विषय उठाउनु भएको र म अलिक केन्द्रित भइनँ अलिक फेरि एकताल यो पुनर् होइन यहाँले जस्तो कलाकारहरूमा तपाईँ नेतृत्वमा आइसकेपछि एउटा कुलपतिका रूपमा आफै सृजना गरेको मान्छे आफै सर्जक बनेर उत्पादन गरिसकेको एउटा पहिचान बनाइसकेको मान्छे तपाईँ आउँदाखेरि कलाकारहरूमा एउटा खालको उत्साह त छ नि ठुलो तक्कामा उत्साह छ होइन त्यो उत्साहलाई चाहिँ अझ बढी उत्साहित बनाउन या यहाँले भने जस्तै त्यो व्यक्ति व्यक्तिको क्षमतालाई संस्थागत गर्नका लागि यो मेरो प्रश्नको आशय चाहिँ कहाँ हो भने 753 स्थानीय पालिकाहरू के आज एकाडेमीसँग जोडिएका छन् त बाँकी छ नि
यो भन्दा अगाडिको नेतृत्वले गर्नुपर्ने हो त्यो काम बाँकी नै छ होला त्यसका विभिन्न चुनौतीहरू होलान् कतिपय सोचको कमी होला कतिपय आर्थिकको कमी होला कतिपय प्रशासनिक नेतृत्वको कमजोरी पनि होला त्यो आम नेपाली जनताले हरेक तह र तबकाले हाम्रो गौरवको विषय हो भनेर जनस्तरमा बोध गर्ने गरी यो ललितकला प्रज्ञा प्रतिष्ठानलाई घर घरमा पुर्याउने यसको गौरवलाई घर घरमा वितरण गर्ने या त्यो बोध गराउने काम चाहिँ यहाँको पालामा अब कसरी अगाडि बढ्छ यो कुरा चाहिँ मैले दर्शकलाई बाँड्न खोजेको यहाँले ठिक भन्नुभयो हाम्रो यो टिम स्पिरिट पनि हो यो हुन्छ तर मैले आफ्नो सोचमा चाहिँ अब हामीले बिस्तारै हामी बैठक राख्दैछौँ र यो तिन चार महिनामा हामीले एउटा प्राज्ञ सभा पनि सक्छौँ र परिषदको सोचअनुसार राष्ट्रिय प्रदर्शनीको पनि तयारी गर्दैछौँ त्यस कारणले यो बिचमा हामीले यो तत्कालीन कार्यक्रमहरू चाहिँ औपचारिकमा छँदैछ तर यहाँले प्लानिङको कुरामा त्यो जेनरलाइजेसन गर्ने कुरा उठाउनु भएको छ सर्वसाधारणीकरण गर्ने कुरा विषयलाई जति सङ्गीतको साहित्यको सर्वसाधारणीकरण भएको छ त्यसले ललितकलाको चाहिँ भएको छैन कति केही केही कुराहरू टान्जिबल भएको स्थितिमा टान्जिबल कलाहरू जो जुन मूर्तिहरू छ वास्तुहरू छ चोक चोकमा केही कुराहरू छ पुरानो धर्ममा मठ मन्दिरहरूमा भएको कुराहरू चाहिँ त्यहाँ एक्सपोज आफ्नो खाले तरिकाले भएको छ कुनै धार्मिक सम्प्रदायको आधारबाट कुनै केही मिथकको आधारबाट कुनै केही अरू संस्थाबाट तर ललितकलामा त्यतिले मात्रै पुग्दैन र साँच्चै यहाँले भन्नुभएको जस्तो ललितकलाको अरू विषयहरूलाई अरू मिडियम म्याटेरियलहरूलाई सर्वसाधारण गर्नको लागि चाहिँ एउटा त हामीले हाम्रो यो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मेन ऊ भेल्यु अनुसार र मान्य मूल्यता अनुसार लानलाई हामीले यो विभिन्न सङ्घ संस्थाहरूमार्फत हामी जेनरलाइज गर्न जान्छौँ एउटा चाहिँ प्रदेश सरकारमा विभिन्न एकाडेमीहरूको कन्सेप्ट भइरहेको छ र दुईवटा ठाउँ त एकाडेमी गठन पनि भयो एक दुई ठाउँ त र केही ठाउँ नगरपालिका पनि गठन भइसकेको छ त्यो माध्यममा पनि उहाँहरूसँग पनि कोलाबरेट गरेर किन स्वायत्त संस्था त उहाँहरू हो तर एकाडेमीको सवालमा विधागत रूपमा चाहिँ हामी पनि यहाँ मेन पावरमा त्यहाँ एकाडेमिसियनहरू छौँ उहाँहरूसँग पनि कोलाबरेट गरेर हामी लान्छौँ एउटा कुरो भनेको यो तिन तहको जुन संरचना छ नि ललितकलाको सबै संरचना सबै ठाउँमा हुने किसिमले जाँदैछौँ र संविधानले पनि त्यो प्रावधान दिएको छ प्रदेश सरकारले पनि स्वायत्त रूपमा एकाडेमी गठन गर्नु सक्छ गरिरहेको पनि छ केही यो त विगतमै हुनु पर्ने अनि भर्खर हाम्रो यो लोक तान्त्रिक गणतन्त्रको स्वरूप र मान्य मूल्यता अनुसार चाहिँ सङ्गठनको अर्गनाइजेसन सुरु भएको छ यो एकदम खुसीको कुरा हो भनेको ग्रास लेभल जस्तै हामीलाई 12 वर्षमा हामी रन गरिरहेको छौँ यो हाम्रो सङ्घीय संरचनामा केन्द्रीय रूपमा एकाडेमी त्यस्तै गरेर अब भर्खर 2-4 वर्ष अगाडिदेखि गठन हुँदै गएको छ यो संरचना खडा भइसकेपछि फङ्सनिङ अब सुरु हुन्छ कतिवटामा खडा भएछ अहिले तल जनस्तरमा अहिले त्यस्तो धेरै मैले डाटा त उठाउन सकिनँ केही सङ्ख्यामा तर जस्तो पोखरामा गठन भइसकेको लुम्बिनीमा अनि यता हुँदैछ तयारी अनि पूर्वमा पनि अब कानुन बनिसकेको छ एक नम्बर प्रदेशमा पनि कानुन बन्यो त्यो कानुनलाई अब कार्यान्वयन गर्ने कुरामा भइरहेको छ र स्टडी गरेर केही प्रावधानहरू विधेयकहरू बनाएर ल्याउँदैछन् धमाधम यो मैले यहाँलाई डाटाको कुरा सोध्न त अलिक हतारो हुन्छ किनभने भर्खर आउनु भएको छ मैले यसैमा के जोड्न खोजेको भने यो एक खालको कन्फ्युजन चाहिँ कहाँनिर रहने रहेछ भने जस्तो तपाईँ कुलपति बन्दै हुनुहुन्छ भन्ने कुरा तपाईँलाई बन्नुभन्दा अगाडि थाहै थिएन अब पूर्व तयारी गरेर बस्ने कुरा नि भएन तपाईँलाई खालि सजिलो पहिलाको त्यो 4 वर्षको कार्यकालमा त्यसको अलिकति जानकारी अलिकति अनुभव भएको हुनाले केही काम गर्न सजिलो होला अनि राज्यले त्यस्तो प्रकारको रोडम्याप केही नमाग्ने व्यक्तिको त्यो भिजन पनि नमाग्ने हामीसँग पद्धति छैन नि अब नयाँ अभ्यास भोलिका दिनमा आउला नयाँ मन्त्रीजी आउनु भएको छ उहाँले केही सोच्नु होला तर त्यो काम त बाँकी नै छ भनेपछि 81 तपाईँ कुलपति बनेर आउने राज्यले नियुक्त गर्ने अनि बल्ल काम सुरु हुने यो हुँदा एउटा खालको असजिलो चाहिँ पक्कै हुन्छ होला यो डाटामा काम गर्न रेकर्ड बनाउनै टाइम जाने असजिलो कसैलाई हुनसक्छ तर मेरो चाहिँ मेरो सोसियोलोजी नै हो विषय विधा त्यस कारणले समाजशास्त्रको रिसर्च मेथोडोलोजी चाहिँ मसँग पनि अध्ययन भएको हुनाले हामीलाई रिसर्च गर्नु त समस्या हुँदैन भनेको आफ्नो विषय पनि पढ्यो विषय पनि पुरानो अनुभव पनि अनुभव जोड्न सकिन्छ तर मात्र किनभने अलिकति टाइमिङ चाहिँ चाहिन्छ हामीलाई 3-4 महिना त हामीले पहिलेको फ्री स्टडीको लागि फिजिबिलिटी स्टडी पनि गर्छौँ अरू कुरो स्किम गर्नको लागि अहिले मनोगत हुनसक्छ कहिलेकाहीँ हामी योजना त गर्छौँ धेरै योजनाहरू हाम्रो 5 वर्षमा फेल खाएको छ 20 वर्ष कृषि योजना फेल खायो अहिले हेर्नुहोस् त्यस्तै कति योजनाहरू अरू योजनाहरू पनि थेसिसमा भयो तर थेसिस प्र्याक्टिकल्लीमा आउनुको लागि त्यसको सेन्थेसिस निस्किनु सकेन र फेल खायो भने जस्तो मैले अहिले पनि मेथोलोजिकल कुरा गरौँला हाइपोथेसिसको कुरा गरौँला तर त्यो फिजिबिलिटीको प्रपर फिल्ड बेस अध्ययन मेरो डाटा नउठाइकन र त्यसको रिसोर्सेस मोबिलाइजेसनको कुरामा एनालाइसिस नगरिकन मैले योजना बोलेर फ्याट यस्तो तँ हो भनेर भन्नु मिल्दैन गफ मात्रै हुन्छ त्यस कारणले अहिले 2-3 महिना त हामीलाई हाम्रो एकाडेमीको पहिलेको मैले अघि नै भने 12 वर्षको फिडब्याक लिएर हामी लन्च गर्दैछौँ हामी कहाँ आइपुग्यौँ भन्ने त्यस कारणले त्यो लिनुपर्छ एउटा साथै हामीले त्यो बनाउँदाखेरि अहिलेको बेलामा हामी त्यस्तो दीर्घकालीन योजना बनाउँदैनौँ 12 वर्षको फिडब्याङ्क लानु त लान्छौँ तर सोच चाहिँ 12 वर्ष फेरि पछिको हामी
टार्गेट गर्छौँ तर हामीले खास चार वर्षको आवधिक योजना बनाउँछ भनेको हुन सक्ने कामहरू त्यस कारणले आवधिक योजनामा हामीले त्यो बनाउनुको लागि त्यसको लागि रिसोर्सेस के चाहिन्छ के प्रायोरिटाइजेसन गर्ने प्राथमिकतामा के राख्ने र निड बेसमा के छ प्रायोरिटाइजेसनमा निड बेस पनि कुरा हो त्यसमा चाहिँ प्रायोरिटाइजेसन गरेर हामीले अब कुन कुन प्रोग्राम लाने कलाकारको सिर्जनाको क्षेत्रहरू कस्तो खाले सिर्जनालाई कसरी सिर्जना गराउने कुराहरू रिसर्चमा चाहिँ हामीले कति हामीले अहिले गुणात्मक रूपमा भन्दा पनि क्वालिटेटिभ परिणात्मक परिणाममूलक मात्रै रिसर्चहरू धेरै गरेका छौँ त्यस्तै केही त आर्काइभहरू हाम्रो लोप्तै भइसकेको छ धेरै धेरै केही आर्टिस्टहरूले गरेको आर्टहरू कलाहरू चाहिँ व्यवहारिक स्थिति छ त्यस्तो कुराको पनि हामीले अनुसन्धान गराउनु पर्नेछ र केही हाम्रो सिद्ध हस्त गुरुहरू कलाको के अरे उस्तादहरू पनि त्यसै उहाँहरूको सिर्जनाहरूलाई पनि हामीले आर्काइभ गर्नु बाँकी छ र केही कुराहरूलाई लिएर सार्वजनिक गर्नु पनि कुरा छ त्यस कारणले यो कुरादेखि लिएर नयाँ पुस्ताले अहिले नयाँ नयाँ कन्टेम्पोरेरी आर्टमा भिजुअल आर्टमा चाहिँ विश्व रङ्गमञ्चमा आएको कलालाई पनि प्रयोग गरिरहेका छन् त्यस्तोलाई पनि जोडेर यसको बिचको एउटा इन्टिग्रेसन के गर्ने इन्टिग्रेटिभ रूपले चाहिँ हामीले प्रोग्राम बनाउनु पर्ने हुन्छ यो कारणले गर्दा हामीले चार वर्षको अवधि योजनामा अब हामी केवल दैनिक रुटिनको यति बात चल्छ भत्ता पचाइहालेको छ हामी प्राज्ञ भइहाल्यो जसजसो हाजिरी गरौँला दस त्यो चार गरौँला हिँडौँला भन्ने हामी सोच्यौँ भने काम बन्दैन तर मैले चाहिँ त्यसरी सोध्नु चाहन्न कि अब हामीले सरकारले यत्रो राज्यलाई जिम्मा दिइसकेपछि अब यो कुराहरू बाह्र वर्षको फिडब्याक लिएर तिन चार महिना लाएर पहिलो वर्ष चाहिँ हामी राम्ररी नै स्ट्राटेजिकल प्रोग्राम बनाउँछौँ र चार वर्षको अवधिमा राम्ररी रन गरेर त्यसको कन्क्लुजन लिएर फेरि आगामी बाह्र वर्षको लागि पनि एउटा टार्गेट देखाउने किसिमले रोड म्याप देखाउने गरेर हामीले योजना गरेर एक वर्ष ए चार वर्षको अवधिमा एउटा तह चाहिँ उकाल्नुछौँ एकाडेमीलाई भोलि बाँकी रहेको कुराहरू लगायत हुनुपर्ने कुराहरू पनि सोच अनुसार लान्छौँ भन्ने सोच छ मेरो तर त्यो अलिकति सैद्धान्तिक कुरा छ अब प्र्याक्टिकलमा जाँदा चाहिँ हाम्रो त्यही त रिसोर्सेस मोबिलाइजेसनको स्टडी नै हामीले गरेको छैनौँ भर्खर सुरु गर्दैछौँ के अगाडिको मात्रै पूर्व अध्ययनले हुँदैन हामीलाई अहिले धेरै युग डाइनेमिक छ समय दिनरात चेन्ज भइरहेको छ यस्तो बेला हामीले एकदम एडप्ट गरिराख्नुपर्छ अनि त्यसलाई बेला बेलामा संशोधन गरिराख्नुपर्ने हुन्छ परिवर्तन गरिराख्नुपर्ने हुन्छ यो हुनाले हाम्रो अब एक डेढ महिना चाहिँ हाम्रो पुरै हामी स्टडी गर्छौँ त्यही भएर यहाँलाई मैले भने आज हामीले टियुमा पनि धेरै हाम्रो विज्ञ साथीहरूसँग छलफल गऱ्यौँ दुइटै टियुमा कान्ति हाम्रो तलको के अरे हात्तीवनको टियुमा के अरे क्याम्पसमा पनि हामीले त्यहाँ गएर छलफल गऱ्यौँ यहाँ हाम्रो किर्तिपुरको क्याम्पसमा पनि हामीले छलफल गऱ्यौँ हाम्रो केही उस्ताद पुरानो मूर्तिकार कालुमन कुमालेज्यूसँग पनि हामीले भेटघाट गरेर केही कुराहरू उहाँहरूसँग लियौँ र अब हामी केही अग्रज हाम्रो पहिलेको क्याम्पसिप शशि शाहहरू सरहरू जस्तो पुरानो साथीहरू पुरानो हाम्रो कुलपतिजीहरूसँग पनि हामी भेट्छौँ इन्डिभिजुअली भेटघाट गरेर अन्तर्क्रिया गर्छौँ र साथै हाम्रो अहिलेको विशेष यो क्षेत्रमा विभिन्न भएको तपाईँको हाम्रो यो विभिन्न ग्यालेरीहरू छ विभिन्न संस्थाको कलाको संस्थाहरू छ सिजिबिओ एनजिओजहरू छन् र हाम्रो बिचमा भएको अरू कम्युनिकेटिभ बेसमा भएको लोक विधाको संस्थाहरू छन् ती सबैसँग हामीले एकताली इन्डिभिजुअल अन्तर्क्रिया गरेर त्यो जिस्ट पनि संसाधनको रूपमा हामी हाम्रो पुँजीकृत गर्छौँ एकाडेमीमा भनेको त्यो एउटा सबैको स्टेक होल्डर भन्छ अङ्ग्रेजीमा होइन सरकारीहरूसँग पनि बसेर खालको अन्तर्क्रिया अनौपचारिक रूपमा गरेर फेरि औपचारिक रूपमा सम्मेलन जस्तै गरेर पनि हामी एउटा प्रोग्राम प्रक्रिया त प्रारम्भ भइसकेछ किन हाम्रो यो ग्याप भएको छ जस्तो अब टियुले एउटा ललितकलाको काम गरिरहेको छ शैक्षिक कामहरू भएको छ त्यो बिचमा आफ्नै खालको मात्रै छ यता हामी एकाडेमीले आफ्नो खालको एकाडेमी भन्छौँ आफ्नै खालको मात्रै गरिरहेको छौँ त्यहीँ अरू के अरे तपाईँको यो विभिन्न सङ्घ संस्थाले ग्यालेरीहरूले जस्तो म सिर्जना आर्ट ग्यालेरी जस्तोहरूले चलाइरहेको छ अन्तर्राष्ट्रिय प्रोग्राम चलाइरहेको छ ग्लोबल्ली विश्व गइरहेछ हाम्रो कति सिर्जना कलेजहरू जस्तोले प्रडक्सन गरिरहेको छ विभिन्न यहाँ चार पाँचवटा यहाँ बाह्र क्लासदेखि उँभोको क्लासहरू पनि चलिरहेको छ क्याम्पसमा पश्चिमतिर पनि दुई तिनवटा क्याम्पस चलिरहेको छ पूर्वमा एक नम्बर प्रदेशमा पनि एउटा क्याम्पस राम्ररी चित्रको चलिरहेको छ भने यी क्याम्पसहरूमा पनि हाम्रो पछिको प्राज्ञहरू निकाल्ने पछिको कला उस्तादहरू निकाल्ने ललितकला कर्मीहरूको व्यक्तित्वहरू निकाल्नुको लागि हामीले ती संस्थाहरूसँग पनि सरकारीसँग सबैसँग एकदम गोल बन्द गरेर इन्टिग्रेटिभमा एकीकृत रूपमा चाहिँ प्रोग्रामहरू बनाएर लानुपर्ने हुन्छ त्यसो गरियो भने चाहिँ राज्यले भोलि ग्लोबल भिलेजमा पनि हाम्रो नेपाली अनुहार देखाउन सक्छौँ नत्र भने यहाँ प्राज्ञ भन भत्ता पचायो चार वर्ष सक्यो गयो ब्याज भिरो भन्ने हुन्छ त्यस कारणले यो कुरा सहित साथै हाम्रो अलिकति रिसोर्सेसमा चाहिँ सरकारबाट जति यो खेलकुदलाई जति अरू क्षेत्रलाई बजेट स्टडी गरेको छ यो हाम्रो क्षेत्रमा चाहिँ अलिक
बजेटरीको स्रोत कम छ. यो कारण चाहिँ के रहेछ? यो कुरालाई पनि हामी सोचेर माग गर्छौँ र हाम्रै आन्तरिक आमदानी पनि हामीले परिचालन गरेका छैनौँ. हामी रिसोर्सेस पनि जस्तो हामी कति संस्थाहरूमा हामी खालि सरकारले दिएको बजेटमा मात्रै ढुक्क परेका छौँ. बच्चा आइहाल्छ त्यो पुगिहाल्छ सरसन बजेट यति चलाउने पुँजीगत खर्च जति दिन्छ त्यति दिन नै नगर्ने प्रशासनिक मात्रै भयो त्यसो मात्रै भएको छ. त्यस कारणले यसलाई पनि रिसोर्स मोबिलाइजेसन आन्तरिक प्रोडक्टिभिटी भनौँ न र कलाको लागि आन्तरिक आमदामीको लागि पनि केही स्रोतहरू परिचालन गरेर त्यहाँको आन्तरिक आमदामी बढाएर पनि र केही विनिमय गराएर पनि त्यसमा चित्रको विनिमय हुन्छ कि अरू कुराहरू हुन्छ कि अरूसँग केही प्रोग्राम लिएर हुन्छ कि अरूसँग साझेदारीमा हामीले सहजीकरण गर्ने ह्युमन रिसोर्सेस हाम्रो एकाडेमिसियनलाई र हाम्रो अरू मेन पावरलाई त्यहाँ सम्पादन गराएर सहजीकरण गर्ने व्यवस्था मिलाइदिएर हुन्छ कि त्यसरी पनि हाम्रो संस्थालाई चलाएर अलिकति हामीले पुँजी बढाउनु पर्नेछ र सरकारसम्म नै अनुरोध गर्नुपर्नेछ हामीले कि हाम्रो संस्थालाई एउटा नगरपालिका बजेटभन्दा पनि थोरै छ. नगरपालिका बरु कलामा धेरै छोडेको छ. यो त कुनै वडा जस्तो भयो वडा जस्तो भयो हिसाबले अनि त्यो एक डेढ चार पाँच तिन चार करोड पनि राम्रै जाँदैन कलामा. अब कर्मचारी 25-30 जना 40 जना कर्मचारी चलाउनु पर्छ. अब एकाडेमिसनले गर्दाखेरि प्राय आधीभन्दा धेरै बजेट त त्यहीँ नियमित गइहाल्छ. अनि क्रिएटिभिटीको लागि कति बजेट छ त्यो 1.5-2 करोड बजेट त्यसै खेर जाने विभागहरू छन् त्यत्रो विभागहरू छन्. त्यस कारण यो कुराहरूलाई पनि विचार गरेर हामीले अलिकति पुँजीलाई पनि भौतिक आर्थिक पुँजीलाई पनि बढाउनु पर्ने कुरा छ र त्यो बढाउनुको लागि प्रोग्रामहरू हामीले एक त बाह्य स्रोतहरूलाई पनि उपयोग गर्नुपर्नेछ. भोलि आन्तरिक रूपमा हाम्रो स्रोत अनि सरकारको दिएको स्रोत आइएनजिओ एनजिओहरूसँगको स्रोत लगायत एनजिओ आइएनजिओ लगायत अरू खाले स्रोत त्यहाँ परिचालन गरेर पनि हामीले बढाउनु पर्ने कुरा छ र स्रोत परिचालन गर्ने कुरा पनि भएकै स्रोतलाई पनि क्रिएटिभ लेभलले अलिक चलाउन नसकेको स्थिति पनि हो. भनेको यहाँले दुईवटा महत्त्वपूर्ण विषय के उठाउनु भयो भने एउटा त हामीले आन्तरिक स्रोतलाई बढाउनु पर्यो कुन तरिकाले हुन्छ त्यसको उपाय खोजी गरेर अर्को भनेको राज्यले लगानी पनि बढाउनु पर्यो. जस्तो हामी थाङ्काको मात्रै कुरा गरौँ न त्यसमा अरबौँ आमदानी राज्यमा भइरहेको छ तर त्यो अरबौँ आमदानी गरिदिने क्षेत्रलाई राज्यले गरेको लगानी चाहिँ एउटा वडाको बराबर नहुने एउटा विडम्बना बनेको छ. महसँग यहाँ जनताको प्रश्न कार्यक्रममै यहाँकै त्यो अतिथिको कुर्सीमा बसेर एकजना राष्ट्रिय स्तरको राजनीति गर्ने एकजना नेताले भन्नुभएको थियो. उहाँको नाम लिएर म बदनाम गर्न चाहन्न. उहाँले नेपाल प्रज्ञा प्रतिष्ठानभित्रको एउटा शाखा हो ललितकला प्रज्ञा प्रतिष्ठान भनेर भन्नुभएको थियो. त्यो हामीसँग भिडियो पनि छ अनि मैले उहाँलाई करेक्सन गर्न सुझाएँ त्यति बेला. उहाँले त्यो बारेमा खासै धेरै बोल्नु भएन. भनेको यो प्रकारको राष्ट्रिय राजनीतिमा नेतृत्व गर्नेहरूलाई सम्म ललितकलाको बारेमा त्यो गौरवबोध नहुनु यो विगतदेखिको जो विडम्बना बनेको छ नि यो पृष्ठभूमि मैले राखेर यहाँलाई सोध्न खोजेको कुरा चाहिँ जस्तो मन्त्रीज्यूले तपाईँमाथि विश्वास गर्नुभयो प्रधानमन्त्रीज्यूले विश्वास गर्नुभयो कला क्षेत्रका धेरै मान्छेले तपाईँलाई भरोसा गरेका छन् खास यहाँको उपस्थिति चाहिँ के अपेक्षाले भएको होला यहाँलाई कुलपतिका रूपमा चाहिँ नेपाल सरकारले के का आधारमा विश्वास गरेको भन्ने यहाँलाई लाग्छ. हजुर धन्यवाद. यो प्रश्न आफ्नो एङ्गलबाट पनि हुनसक्ला. मैले चाहिँ यो चित्रकलाको विधामा चाहिँ एकाडेमिक रूले पनि आएकै हो तर विशेष गरेर क्रिएटिभिटी चाहिँ गर्ने कुरा सृजनात्मक क्षेत्रमा लागिरहेको एउटा अर्थले पनि मुख्य कुरो चाहिँ हो. किनभने मैले यो चित्र र मूर्तिमा पहिलेदेखि नै काम गरिरहेका थिएँ. कमर्सियल क्षेत्रदेखि लिएर यता अरू क्षेत्रमा पनि आइरहेको थियो र यो बिचमा साथसाथै मसँग एक दुईवटा सङ्घ संस्थाहरू चलाउने पनि मेरो अनुभव भएकोले पनि हुनसक्छ. सोभियुको ललितकला क्याम्पसको सोभियु सभापति पनि थिएँ म र राजनीति क्षेत्रमा पनि मेरो अलिकति पहिले पृष्ठभूमि विद्यार्थी राजनीति 35-36 सालमा सङ्घर्ष समितिको अध्यक्ष पनि हो धरानको 8 वटा माध्यमिक विद्यालयको. त्यसपछि एउटा विद्यार्थी कालमा त्यहाँदेखि नै मैले तिनटै कुरा आइरहेको थिएँ सङ्गीत साहित्य र नेतृत्व त्यो सँगसँगै थियो. त्यतिखेर मैले भानुभक्तको मूर्ति लक्ष्मीप्रदेवको मूर्ति अहिले हेरेन्द्रको मूर्ति अहिले धरानमा छ अनि चित्रहरू पनि मैले बनाएँ धेरै त्यतिखेर अनि सङ्गीत गीतहरू पनि गर्थेँ त्यतिखेर लोकगीतमा पुरस्कार पनि पाउँथेँ. त्यो मेरो त्यो क्रिएटिभी सँगसँगै आएको थियो. अनि अहिले अलिकति म पछिल्लो कालमा आएर क्याम्पसमा आएर सोभियु सभापति पनि भएँ. त्यो ललितकलाकै सोभियु सभापति भएपछि मेरो संस्थागत संरचनाको अनुभव पनि बढ्यो. पछिल्लो कालमा अब गाविसतिर पनि गइयो र राजनीति पनि गरियो अनि अलिक सङ्गठन चलाउने कुरामा पनि अलिक मलाई अनुभव भएको एउटा कारणले गर्दाखेरि सङ्घ संस्था चलाउनमा यसले पनि केही भूमिका गर्छ कि भन्ने एउटा पनि होला. साथै पछिल्लो कालमा म जनसाथी महासङ्घ पनि जोडिएँ र यो अलिकति क्रिएटिभिटी कामहरू पनि भयो. साहित्य सन्धादेखि लिएर प्रलयसको केन्द्रीय पार्षद पनि हो म पहिलेको. त्यस कारणले यो एउटा जिम्मा थियो संस्थागत संरचनामा काम गर्नेमा. अलिअलि दार्शनिकले पनि अहिलेको नयाँ प्रगतिवादी क्षेत्रको कन्सेप्टमा अलिअलि म पनि सहमति भएको हुनाले सहभागिता भएको हुनाले एउटा विचारको रूपमा पनि यसले केही ल्याउँछ भन्ने पनि होला. नयाँ विचार आउँछ समाजमा समाज रूपान्तरण गर्नुको लागि भन्ने होला. साथसाथै मेरो मल्टिडाइमेन्सन चाहिँ मैले आफैले गफलाउनु हुँदैन तर
मैले अध्ययन गर्दाखेरि अलिकति वैचारिक रूपले अलिक गम्भीर रूपमै खोज्ने सोच्ने भएर पनि यो सङ्घ संस्थामा अलिकति मैले सामान्य रूपले हेर्दैन यसले अलिक यसले राष्ट्रको लागि राज्यको लागि केही अलिक गम्भीर भएर हेर्ला कि यसले भन्ने अर्थले मलाई केही विश्वास गरिएको होला किनभने केही केही ठाउँमा मैले रिसर्च पेपरहरू पनि प्रस्तुत गरेँ जस्तो नेपाली पहिचानको बारेमा मैले प्रस्तुत गरेँ कुलचन्द्र गौतमको संस्थाबाट पनि यस्ता यिकै नेपालको नाट्य सङ्गीतले प्रस्तुत गर्ने कार्यपत्रमा पनि 2-3 कार्यपत्र मैले प्रस्तुत गरेको छु अहिले पनि विनय मचुङ्गाको बारेमा पनि मैले केही लेखहरू लेखेँ अनि यो रिसर्चतिर पनि लागेको थिएँ अनि ललितकलाकै बारेमा पनि रिसर्चहरू 2-4 पेपरहरू मैले प्रस्तुत गरेको छु लोक समिति अन्तर्राष्ट्रिय लोक वार्ता सम्मेलनमा पनि प्रस्तुत गरेँ अनि यो केही केही एकाडेमिक क्रियाकलापमा पनि संलग्न भएको अनि यता सङ्गठन अर्गनाइजेसनमा पनि संलग्न भएको साथै विधामा चाहिँ साँच्चै भने मैले छुसछुस चाहिँ सबैतिर गरेँ सङ्गीतमा पनि गरेँ साहित्यमा पनि गरेँ 3 मेरो कविता सङ्ग्रह पनि प्रकाशन भएको छ मेरो बारेमा डिग्रीको थेसिस पनि निस्केको छ नाजमुनी आत्मचाली कलामको के अरे व्यक्तित्व र कृतित्व भन्ने डिप्लोमा र डिप्लोमा डिग्रीमा 2 निस्केको छ मेरो बारेमा रिसर्च पेपर पनि थेसिस आएको छ टिएको विद्यार्थीले एमएको विद्यार्थीले साहित्यमा र यो कुराहरू अनि सङ्गीतमा पनि केही केही ठाउँमा भिजुअलमा नाटकहरूमा फिल्महरूमा पनि चसाचुसा घुमिने अनि यो एक किसिमको एकाडेमिक क्षेत्रको विधाहरूमा त्यसको सामान्य ज्ञान भनौँ न विशेषज्ञ त होइन है म फेरि सामान्य ज्ञानहरू सबैतिर गर्दाखेरि हाम्रो एकाडेमीको संस्थाको संरचना साथै यसको सेन्टिमेन्टल फिलिङलाई पद्धतिगत प्रक्रियागत र संस्थागत कसरी गर्नु सक्छ गर्नुपर्छ भन्नेमा चाहिँ कोरिलेसन गर्नको लागि म साहित्यसँग पनि गर्न सक्छु सङ्गीतसँग पनि गर्न सक्छु र यो ललितकला त मेरो विधा नै भइहाल्यो त्यसपछि वास्तुका शास्त्रको पनि मेरो टेक्निकल्ली अध्ययन पनि मैले गरेँ त्यो गर्दाखेरि वास्तुशास्त्रको अनि इन्टेन्जिबल कल्चरल हेरिटेजमा पनि मलाई सरकारले प्रस्ताव गरेको थियो पहिलेको तालमा यो एकाडेमी आउनुभन्दा अगाडि त्यही इन्टेन्जिबल ट्रान्जिबल हेरिटेजको अध्ययनमा पनि मैले केही रिसर्च र पेपरहरू लेखेँ अनि अहिले संस्कृति सम्बन्धी मेरो सोसियोलोजीको डिग्रीको पनि अध्ययन त्यही समाजशास्त्र मानवशास्त्र भएको हुनाले अनि यो चित्र मूर्ति अध्ययन भएको हुनाले एकाडेमिक सँगसँगै यो प्र्याक्टिकल विषय र अनि एक्टिभिटी पनि सँगसँगै भएको हुनाले अलिकति मलाई त्यो अर्थले विश्वास गरिएको कि भन्ने लाग्छ भनेको यो बहुविधामा यहाँको सृजना र सामाजिक क्षेत्रको सक्रियतालाई हेरेर राज्यले मूल्याङ्कन गरेको भन्ने चाहिँ यहाँको बुझाइ छ विभूषित पनि त्यही भएर गरेको हुनसक्छ जस्तो मैले शान्ति सिंह फारक बनाएँ पोखरामा पेरिसडामा एउटा मूर्ति पनि बनाएँ पूर्वतिर पनि रह्यो यो कुराहरू पछिल्लो समय तपाईँ कहाँ बनाउँदै हुनुहुन्छ अहिले म भोजपुरमा बनाउँदै थिएँ मैले र्याङ भन्ने ठाउँमा चाहिँ एउटा सोला स्मारक बनाएँ त्योभन्दा अगाडि चाहिँ सालपामा बनाएँ एउटा आर्किटेक्चर डिजाइनकै ठुलो 25-30 फिटको अग्लो स्तम्भ स्मारक बनाएँ त्यस कारण यो कुराहरू जेनरलाइज भइसकेपछि एउटा त विधागत रूपमा क्रेडिभिटी पनि मेरो थियो अनि संस्था पनि केही चलाएको गाविसदेखि लिएर स्वभिउदेखि लिएर यता पार्टीको पनि महासङ्घदेखि लिएर केन्द्रीय विभागमा पनि म छु त्यस कारणले एक किसिमको त्यो संस्था सञ्चालन गर्ने अरू क्रेटिभिटी गर्ने कुराको लागि यस्तो मान्छेले अलिकति सबैतिर सञ्चालन गर्ला कि भन्ने आशयले तर अब त प्राज्ञिकको त भइसकेपछि मेरो राजनीति त छुट्यो छुट्छ नै किन एकाडेमिसियन भइसकेपछि मैले जानु पर्यो त्यस कारणले त्यो अर्थमा मैले योभन्दा अगाडिको कुरा त अब छोड्नुपर्छ ठिक छ अहिले म त्यो कन्डिसनमा आएर मलाई विश्वास गरेको हुनाले होला त्यसै त्यही अर्थमा म चाहिँ मेरो तर्फबाट चाहिँ सम्माननीय प्रधानमन्त्री नेपाल सरकार साथै माननीय हाम्रो संस्कृति मन्त्रीज्यूलाई लगायत हाम्रो सेलेक्सन समिति लगायत हाम्रो सम्पूर्ण मलाई विश्वास गर्नुहुने कलाका सरकारी सङ्घ संस्था साथीहरू प्रतिनिधिहरू र मेरा सहपाठीहरू लगायत हाम्रो यो संस्थाका साथीहरू सबैलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु यही सन्दर्भमा हामी संवाद गर्दा गर्दै समयको किनारातर्फ आइसकेका छौँ हामीसँग केही महत्त्वपूर्ण विषयहरू छन् तर संक्षिप्तमा हामी कुराकानी गरौँ जस्तो यहाँले ललित कलाको उन्नयनका लागि यसको प्रवर्धन गर्न यसको विकास गर्न साँच्चै हाम्रो यो गौरव हो भनेर बोध गराउनका लागि जे लक्ष्य लिनुभएको छ जे सपना लिएर आज आउनुभएको छ र राज्यले जसरी तपाईँलाई विश्वास गरेको छ र कला क्षेत्रका विभिन्न व्यक्तित्वहरू जसरी उत्साहित भइराख्नु भएको छ यहाँको पृष्ठभूमिमा हेर्दाखेरि तपाईँ चाकडीमा पटक्कै रुचि नराख्ने होइन मलाई यो चाहियो भनेर पद कहिले पनि नमाग्ने होइन यसरी नमाग्ने मान्छे पनि यो काम गर्ने मान्छे पनि कुलपति बन्न सक्छ भनेर यो देशमा पत्याउनेहरू सायद कमै होलान् तर त्यस्तो दिन पनि आउँदो रहेछ मलाई त्यस्तो बोध भइरहेको छ यो कुनै प्रशंसाको कुरा होइन यो तथ्यको कुरा हो अब यसरी तपाईँ यस्तो अवस्थामा कसैको पछाडि लागेर नमागिकन स्वतस्फूर्त अझ यहाँले अघि भन्दै हुनुहुन्थ्यो अफ द रेकर्ड मन्त्रीज्यूले फोन गर्नुभएको छ मलाई नम्बर थिएन मैले फोन उठाइनँ तपाईँलाई जानकारी नै थिएन पहिला दसपटक सबभन्दा पहिला कसले जानकारी दियो तपाईँलाई कुलपति बनेको पछि चाहिँ तपाईँ निर्णय भइसकेपछि प्रधानमन्त्रीले सही गरिसकेपछि फेरि अनि फेरि मन्त्रीले नै फोन गरेर म फलना बोलेको तपाईँले फोन उठाउनु भएन भनेर गर्नुभयो मन्त्रीले 10 पटक फोन गर्नुभएछ मसँग मन्त्रीको फोनै थिएन
रियल्ली तपाईँलाई भन्दाखेरि तिन दिन अगाडिसम्म मसँग मन्त्रीको फोन थिएन, किनभने मन्त्रीजीको फोन मैले लिएको थिइनँ। अर्को कुरो, अहिले निर्णायक छनौट समितिमा पनि मैले को साथी हुनुहुन्छ भन्ने चासो राखिनँ, उहाँहरूसँग नि कुनै कन्ट्याक्ट गरिनँ। पछि उहाँको मन्त्रीको पिए साथीहरूले मलाई कन्ट्याक्ट गर्नुभयो र मन्त्रीको फोन उठाउनु भएन भन्नुभयो एकजना साथीले, चिनेको साथीले। अनि पछि मैले त्यो 10 पटक फोन आएपछि मलाई शङ्का लाग्यो यो केही न केही हो भनेर। फेरि म अलिकति भेट व्यस्त पनि थिएँ, त्यो के कुराले कामै गरिरहेको कामै भइरहेको थियो। अनि त्यो भएर अनि अप्ठ्यारो लाजाङ पछि अनि उहाँले तपाईँको टुङ्गो भइसक्यो भनेर फोन गर्नुको लागि फेरि 3-4 पटक फोन गर्नुपछि मलाई शङ्का लाग्यो। पहिले पनि मैले 10 पटक फोन गर्दा कसको भन्ने कुरो, पछि साथीले मन्त्रीको फोन आउँछ एलर्ट बस्नुहोस् है भनेपछि मैले थाहा पाएँ। अनि त्यसको तिन दिनपछि घोषणा भयो, दुई दिनपछि भनौँ भनेपछि अन्तत मन्त्रीज्यूबाटै अन्तत मन्त्रीज्यूले मलाई हो यो यस्तो खालको तपाईँ भनौँ न अब काहीँ माग नगरिकन प्राप्त भयो। अनि उहाँले यहाँलाई यहाँ के सोध्दै तर रिसाउनु भयो कि भनेको, रिसाउनु त भएन रहेछ, जे होस् हाँस्नु भयो दाइ, तपाईँ त बाँसको जरा पो कोट्याउँदै हुनुहुन्छ कि हेर्दै हुनुहुन्छ कि घोडी नै हुनुहुन्छ कि भनेर त बल्ल उठाउनु भयो भन्नुभयो नि अन्तिममा। अब यसरी तपाईँ जे होस् अप्रत्यक्ष रूपमा तपाईँको कलाको मूल्याङ्कन उहाँहरूले गरेर आइपुग्नु भयो। मैले यहाँ के सोध्न खोजिराखेको थिएँ भने तपाईँ नेतृत्वमा आइसकेपछि यसरी भनौँ न कसैलाई आग्रह पूर्वाग्रह नगरिकन केही लगानी नगरिकन या नमागिकन होइन आफ्नो कलामा मात्रै लगानी गरेर कलामा काम मात्रै गरेर तपाईँ आइपुग्नु भयो। अब यहाँको कार्यकाल सफल हुनका लागि धेरै कलाकारहरूको आम पब्लिकको सहयोग त हुने नै छ, जसले सहयोग गर्छन् उनीहरूलाई के भन्नुहुन्छ र जसले असहयोग गर्छन् या खुट्टा तान्छन् उनीहरूलाई के भन्नुहुन्छ? किनभने नेपाली समाजमा सहयोग गर्ने र असहयोग गर्ने दुवै तबका छ, दुवै तबका हुन्छ, दुवैलाई के भन्नुहुन्छ यहाँले? तर मैले त त्यसरी ड्रास्टिक चेन्ज गर्दिनँ। राजनीतिमा जस्तो खुट्टा तानातान हान हान चाहिँ हाम्रो कला क्षेत्रमा हुँदैन रहेछ। मलाई चाहिँ प्रायः जसो साथीले खुट्टा तानेर सिधै राजनीति जस्तो गरेको छैनन्। यदि अहिले मलाई बधाई दिने साथीहरू पनि सबै खाले छन् र मेरो कुलपतिको लागि अरू वामपन्थी साथीहरूले कसैले विरोधै गर्नु भएन, दावै गर्नु भएन, मलाई त्यस्तो लाग्छ। होइन, के साथीले प्रस्ताव राख्नुभयो तर स्वयं प्रस्तावित हुने मान्छेले पनि त्यो पोस्टमा यसो मलाई हामीलाई छोडिदिनु भए हुन्थ्यो भन्नेसम्म भन्नुभएको छ, केही पनि नाम नलिउँ रेकर्डमा हुन्छ। त्यस्तै केही साथीहरूले मलाई पहिले नै बधाई दिइसक्नु भएको थियो तर मैले त्यसरी संस्थाले निर्णय गर्ने कुरा हो, माथि यो संस्कृति मन्त्रालयको निर्णय कुरा हो भने, हुन त यो सिफारिस गर्नेमा हाम्रो जनसाथी महासङ्घको महत्त्वपूर्ण भूमिका छ, विभागहरूको र हाम्रो केही साथीहरूको महत्त्वपूर्ण भूमिका छ मलाई लाग्छ त्यसो। तर उहाँहरूसँग मैले त्यो खासी खुसी गरेर होइन कि उहाँले हृदयदेखि नै र आवश्यकता अनुसारकै समयले उहाँ जस्तो व्यक्ति ल्याउनुपर्छ भनेरै गर्नुभएको होला। तर म जस्तो व्यक्ति धेरै छ नि छन् त, तर त्यो अर्थमा त मैले मौका पाएको हो। फेरि यसरी गर्नुहुन्न, मन्त्रीलाई कति दबाब दियो होला, कतिजनाले के गर होला, तर उहाँले त्यो भइकन पनि हाम्रो एक खालको मेन स्पिरिट अब एउटा पुस एन्ड पुल फ्याक्टर त्यसले पनि मिलाएर दिनुभएको होला। त्यस कारणले मैले यो क्रममा लिनुपर्छ र मेरो अहिले खुट्टा तान्ने जस्तो त लाग्दैन मलाई कसैले साथीहरू असहयोग त पक्कै छैन। केही साथीहरूले भन्नुभयो बरु के, कोही कोही साथीले चाहिँ यसो घुर्काउनु भयो होला, केही साथीले तपाईँको नेतृत्वमा हामीलाई पनि सेयरिङ गर्नुहोस् न भनेर धेरै साथीले फोन पनि गर्नुभयो। तपाईँलाई फेरि त्यो अहिलेसम्म द्वन्द्वको अनुभवै छैन, मैले गराउनु छ किनभने तपाईँ गुटमा राजनीति गर्ने मान्छे होइन, त्यस्तो छैन, गुटको विचार बोक्ने मान्छे होइन तपाईँ। प्लेटफर्ममा मेरो अहिलेको यो कला क्षेत्रमा चाहिँ त्यस्तो भनेको त्यो सहयोग गर्नेहरूका लागि भन्नु पर्यो, त्यसो भए सहयोग गर्नको लागि नै भन्नु पर्यो। सबै साथीहरूले अप्रत्यक्ष प्रत्यक्षमा सहयोग गर्ने भएको छ मलाई। त्यो सहयोग गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ यहाँको कार्यकालमा? धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु, तर साथै मैले उहाँहरूले गर्नुभएको विश्वासलाई मैले व्यावहारिक रूपमा अब एकाडेमीलाई एउटा राष्ट्रिय स्तरकै साँच्चै संस्था हो र यसले अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा नेपाली इमेज ललितकलाको देखाउन सक्ने कुरामा मैले तत्पर भएर लाउन सक्नुपर्छ। त्यो गर्नको लागि उहाँले मलाई बाचा बन्धन चाहिँ बाँधिदिनु भएको अर्थमा बुझ्छु विश्वासलाई। अब कार्यक्रमको अन्त्यमा मैले यहाँलाई सोध्न छुटाएको, यहाँले भन्न चाहेको ललितकला क्षेत्रको यसको विकासका लागि तपाईँ नयाँ कुलपति भनेर आइसकेपछि हाम्रा आम दर्शकहरूलाई सबै नेपालका कला क्षेत्रका सिद्ध हस्तशिल्पीहरूलाई साँची राखेर यहाँले हिजो खाएको शपथलाई पनि स्मरण गर्दै हाम्रा पब्लिक जो भ्युवर्सहरू हुनुहुन्छ विश्वभरिबाट जसले हामीलाई हेर्नुहुन्छ सामाजिक सञ्जालको भिडियो मार्फत या हाम्रो टेलिभिजनको स्क्रिन मार्फत जो हामीलाई निहाल्नुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ यहाँले? उहाँहरूलाई सर्वप्रथम त हार्दिक धन्यवाद दिनै पर्छ र केही व्यक्तिहरूसँग केही संस्थाहरूसँग म आभारी पनि छु। र अर्को कुरो त फेरि सर्जकहरूको लागि चाहिँ फेरि पद र यो कुलपति हुनु पुग्नु ठुलो कुरो हुँदैन। सर्जकीय दृष्टिकोणले सिर्जनाको दृष्टिकोणले दार्शनिक रूपले चाहिँ यो त एउटा अवधिको जिम्मेवारी मात्रै हो। सर्जकको बाँच्ने भने त सिर्जनाबाटै हो मुख्य कुरो चाहिँ, तर त्यो सिर्जना गर्नेमा त्यसको संरचना र त्यसलाई सामाजिकरण गर्ने कुरामा चाहिँ फेरि संस्था चाहिन्छ। त्यो हुनाले यसमा संस्थाकरण गर्नको लागि मलाई यस्तो ठुलो अवसर र जिम्मेवारी दिएको छ 4 वर्षको लागि, तर यो इतिहासमा एउटा रेकर्ड पनि हो र
पुरानो अग्रजहरूले मलाई एउटा जिम्मेवारी हस्तान्तरण गर्नुभएको छ, अब हामीले पनि चार वर्षपछि नयाँ पुस्तालाई हस्तान्तरण गर्नको लागि त्यो तयारी गरेर अलिक राम्रै खालको गुणस्तर रूपमा हामीले संस्थालाई खडा गरेर हस्तान्तरण गर्नुपर्छ। यसको लागि उहाँहरूसँग म शुभकामना हार्दिक बधाई धन्यवाद दिन चाहन्छु र आगामी दिनको लागि संस्था संरचना कलाको रूपमा जागरण हुँदै जाओस् त्यसलाई हामीले इँटा थप्दै जाउँ भन्ने कामना गर्छु। धन्यवाद। हस्, यहाँले कुलपतिका रूपमा पहिलो अन्तर्वार्ताका लागि कार्यक्रम जनताको प्रश्नमा आइदिनु भयो र आफ्नो विचार राखिदिनु भयो। भावी योजनाको बारेमा संक्षिप्त रूपमा यहाँले आम दर्शकहरूलाई जानकारी गराइदिनु भयो। कला क्षेत्रमा यहाँको उपस्थिति, यहाँको नेतृत्व सफल होस् हामी फेरि पनि कामना गर्छौँ। यो समय र संवादप्रति आभार व्यक्त गर्छौँ। बाँकी विषयमा यहाँको कार्यकाल सफलताका निम्ति सञ्चार गृहबाट हामीले गर्नुपर्ने सहयोगमा हामी सँगसँगै हुनेछौँ। बाँकी विषयमा अर्को श्रृङ्खलामा कुराकानी गरौँ, अहिले चाहिँ छुट्टिन्छौँ। दर्शकहरू, हामीसँग हुनुहुन्थ्यो नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानका नवनियुक्त कुलपति नारदमणि हातम छाली कलाङ। उहाँले यति बेला ललितकला प्रज्ञा प्रतिष्ठानको अवस्थाको बारेमा अध्ययन गरिरहेको कुरा जानकारी गराउनु भएको छ। विगतमा यो तत्कालीन भन्दा पनि त्योभन्दा अघिल्लो पटक उहाँ चार वर्ष परिषद सदस्य भएर काम गरिसक्नु भएको छ। त्यो अनुभव र अहिलेको वास्तविक अवस्था पत्ता लगाइसकेपछि हामी ठोस योजना बनाएर चार वर्ष कार्यकालमा जे गर्न सकिन्छ अधिकतम प्रयास हामी आम सेवाग्राहीहरूलाई त्यो सेवा प्रवाह गर्ने कोसिस गर्छौँ। सृजनाको क्षेत्रलाई आन्तरिक हिसाबले आम्दानीलाई पनि बढावा दिने हामी कोसिस गर्छौँ। राज्यको लगानी थप्ने लगायतका विषयमा पनि हामी ध्यान दिनेछौँ र आम कला क्षेत्रका सर्जकहरूसँग सहकार्य गर्दै कार्यकाललाई सफल बनाउने हाम्रो प्रयत्न हुनेछ। केवल प्रशासनिक नेतृत्व का रूपमा तलब भत्ता खाएर दिन कटाउने मात्र हाम्रो दैनिकी हुने छैन, सृजनाको क्षेत्रलाई हामी अझ बढी मलजल गर्ने गरी कोसिस गर्नेछौँ भनेर आफ्ना वचनहरू प्रस्तुत गर्नुभएको छ। हिजोको शपथलाई पनि स्मरण गर्दै मैले प्रश्न मेरो प्रश्नको पृष्ठभूमिमै मैले उहाँलाई त्यो स्मरण गर्नका लागि अनुरोध गरेको थिएँ। यद्यपि कला क्षेत्रका मान्छेहरू जसरी नेतृत्वमा आउने गरेका थिए विगतमा, त्योभन्दा नारदमणि हातम छाली अलि भिन्न हुनुहुन्छ भन्ने मैले बुझेको छु। उहाँले कसैसँग आग्रह नगरिकन, कसैलाई बिन्ती नबिसाइकन, कसैको चाकडी नगरिकन 24 घन्टा कला क्षेत्रमा 8 घन्टा सुत्ने बाहेक सबै समय सृजनामा खर्च गरेको मान्छे, बहुविधामा काम गर्ने यो प्रकारको स्रष्टा, एकजना जनताको छोरो, नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानको कुलपति भएर आएको देख्दा अर्को पार्टीका अर्को विचार राख्ने व्यक्तिहरू पनि खुसी भएको देख्दा हामीलाई पनि धेरै हर्ष पैदा भएको छ र यो हर्ष आज पहिलो उहाँको कुलपतिका रूपमा, पहिलो अन्तर्वार्ताका रूपमा सार्वजनिक गर्न पाउँदा हामी पनि हर्षित भएका छौँ। हामी आजको श्रृङ्खलाबाट यिनै कुराहरू बाँड्दै सबैजना बिदा माग्छौँ। भोलि यसै समय अर्को विशिष्ट अतिथिका साथमा जनताको प्रश्न लिएर आउनेछौँ। युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला। बिदा हुन्छौँ। नमस्कार।